जब अरू खोज्ने सन्दर्भमा रिसर्च जब पनि महत्त्वपूर्ण मानिन्छ। जसरी हामीले भोलिन्टियर इन्टर्नसिप फेलोसिपबाट धेरै कामहरू सिक्छौँ, त्यसै गरी रिसर्च जबहरूबाट पनि हामी धेरै खालका स्किलहरू सिक्न सक्छौँ। आज हामी नेपालमा सञ्चालन एउटा प्रोजेक्ट र त्यो प्रोजेक्टले मागेका कर्मचारीहरूको बारेमा छलफल गर्छौँ, जसमा यो रिसर्च बेस्ड अर्गनाइजेसनले 90 जनाभन्दा बढी कर्मचारी मागेको छ, जसमा प्लस टू लेभलको क्वालिफिकेसन भएका, त्यस्तो विशेष अनुभव नभएका तर केही स्किलहरू भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसन हो, कुन कुन पोजिसनहरू छन् अनि हामीले कुन ठाउँमा बसेर काम गर्नुपर्छ अनि यसमा हामीले कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा बुझ्न हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिममा हामी कसरी अप्लाई गर्ने भनेर पनि यहाँलाई सिकाउँछौँ, त्यो बारेमा थाहा पाउनका निम्ति पनि अन्तिमसम्म यहाँले धैर्य गर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, विशाल एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, राम्रा प्रस्तुति हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। हजुरहरूले भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्टमा राखिदिनु होला, जसले गर्दा त्यो जिल्लाको भ्याकेन्सी आउँदा पब्लिस गर्नका निम्ति सहज हुने गर्दछ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा व्हाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहिँ म यहाँ जे लेखिएको छ त्यही कुरा वाचन गर्ने अनुमति चाहन्छु। नेपाल पब्लिक हेल्थ रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर पिएचआरडी नेपाल मिन भवन काठमाडौँ, करार जनशक्ति लिन सम्बन्धी सूचना भनेको छ र यो असोजको 7 गते प्रकाशित गरिएको सूचना हो। यहाँ जे लेखिएको छ म अध्ययन वाचन गर्छु। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको सङ्घको सहकार्यमा राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सञ्चालन हुन गइरहेको नेपाल बहुसूचक सर्वेक्षण 2081 नेपाल मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे 2024को स्थलगत तथ्याङ्क सङ्कलन कार्य गर्नका लागि यस नेपाल पब्लिक हेल्थ रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरले पिएचआरडी नेपालले देहाय बमोजिमको पद र सङ्ख्यामा करारमा व्यक्तिहरू लिन लागेकोले तोकिएको योग्यता पुरा गरेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र यस संस्थाको वेबसाइट अब यहाँ वेबसाइट दिएको छ, वेबसाइटमा गई उपलब्ध हुने दरखास्त फारम डाउनलोड गरी भरेर आवश्यकता कागजातसहित यस संस्थाको सम्पर्क इमेल दिएको छ। vacancy.phrdnepal@gmail.com मार्फत पेस गर्नुहुन यस संस्थाको कार्यालय दरखास्त फारम बुझाउन सकिने भएकोले सम्बन्धित सबैको जानकारीका लागि योजना प्रकाशित गरिएको छ भनेको छ। हजुरहरूले यसको वेबसाइटमा जान पर्यो, डाउनलोड फर्म डाउनलोड गर्नु पऱ्यो हामीले भर्ने, अनि सबै कुराहरू मिलाउनु पऱ्यो, फर्महरू भर्नु पऱ्यो र यो इमेल ठेगानामा चाहिँ पठाउनु पऱ्यो, अथवा हजुरहरू काठमाडौँ हुनुहुन्छ भने अफिसमै गएर पनि बुझाउन सकिन्छ भनेको छ। यो एउटा रिसर्च बेसको अर्गनाइजेसन हो, रिसर्च गर्ने कर्मचारीहरू डाटा कलेक्सन गर्ने कर्मचारी खोजेको छ। अब के पोजिसन हो त भन्दा यो युनिकोडमा छ र मेरो ल्यापटपमा युनिकोड डाउनलोड नभएको हुनाले कतिपय कुराहरू अलिकति अस्पष्ट हुन सक्छन्, यहाँहरूले विचार गरिदिनुहुनेछ भन्ने अपेक्षा हो। महिला गणक मागेको छ 52 जना, त्यसै गरी पुरुष गणक मागेको छ 22 जना र मापनकर्ता मागेको छ 17। अब यो महिला गणक र पुरुष गणकको लागि योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमिता प्रमाणपत्र तह कुनै पनि विषयमा प्लस टू उत्तीर्ण गरेको गणित तथ्याङ्क विषय लिएकोलाई चाहिँ अलिकति बढी प्राथमिकता हुन्छ भनेको छ। अनि अर्को मापनकर्ताको लागि पनि शिक्षण संस्थाबाट प्रमिता प्रमाणपत्र उत्तीर्ण गरेको जस्तै जीव विज्ञान रसायन विज्ञान विषय लिएकोलाई चाहिँ बढी प्राथमिकता भनेको छ। छनौटको विधि अनुभव न्यूनतम शैक्षिक योग्यताको आधारमा सर्टलिस्ट गरिनेछ भनेको छ र यो अवधि भनेको 6 महिनाको हुन्छ, तालिम हुन्छ 1 महिना भनेको छ, तालिम चाहिँ अर्गनाइजेसनले नै दिन्छ। अब हामीले एउटा चाहिँ फर्म छ त्यो फर्म डाउनलोड गरेर भर्नु पऱ्यो र त्यो सँगसँगै के के कुराहरू पठाउनु पऱ्यो त भन्दा आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि भनेको तपाईँले कुन डिग्री प्राप्त गर्नुभएको छ, ब्याचलर्स मास्टर्स अथवा प्लस टू, त्योसँग सम्बन्धित तपाईँको हाम्रो क्यारेक्टर सर्टिफिकेट र हाम्रो चाहिँ नि
हाम्रो जुन मार्कसिट भन्छौँ नि हामी, त्यो कुरा चाहिँ पठाउनु पऱ्यो। त्यसपछि नेपाली नागरिकताको पुनर्पत्र प्रतिलिपि, अनुभवका पुनर्पत्रका प्रतिलिपिहरू, अनि दुइटा आएछ अनुभवका पुनर्पत्रका प्रतिलिपि भन्ने दुई ठाउँमा आएछ है यो कुराहरू। एउटा हामीले फर्म डाउनलोड गर्नु पऱ्यो, दोस्रो नम्बरमा हामीसँग कुन खालको योग्यता छ त्यसको चाहिँ सबै डकुमेन्टहरू, अनि नागरिकता र हामीसँग भएको अनुभव र ट्रेनिङका डकुमेन्टहरू त्यहाँ पठाउनु पऱ्यो। अन्य जानकारी के भनेको छ भने सर्टलिस्टमा परेका व्यक्तिहरूको नामावली तथा अन्तर्वार्ता मिति यस संस्थाको वेबसाइटमा चाहिँ प्रकाशित गरिनेछ भनेको छ। तपाईँले अप्लाई गरिसके पछाडि उनीहरूले सर्टलिस्ट गर्छन्, त्यो सर्टलिस्टमा गरिसके पछाडि तपाईँलाई इमेल फोन आउँदैन, तपाईँ यो वेबसाइटमा गएर बेला बेलामा चेक गर्नु पऱ्यो होइन, त्यहाँ चाहिँ नामावली प्रकाशित गरिनेछ भनेको छ। अनि काम गर्नुपर्ने स्थान कहाँ कहाँ काम गर्ने हो त भन्दा हामीले सर्वोच्च नमुना छनौटमा परेका नेपालभरका जुनसुकै स्थानीय तह तथा जुनसुकै टोलमा रहिने दलगत कार्य गर्नुपर्नेछ भनेको छ। नेपालको जुनसुकको प्रत्येक जुनसुकै जिल्ला र जुनसुकै टोलमा पनि गएर म काम गर्छु भन्ने खालको हुनु पऱ्यो। कामको विवरण के हुन्छ त काम भन्दा, महिला र पुरुष गणकले चाहिँ तोकिएको स्थानमा स्थानीय तहको तोकिएको गणना क्षेत्रमा गई निश्चित ढाँचामा जुन कम्प्युटर एसिस्ट पर्सनल इन्टरभेन्सन एउटा ढाँचा हुन्छ, त्यो ढाँचामा विधि मार्फत चाहिँ तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। त्यो के बमोजिम अन्य कार्य के दिन्छ त्यो काम गर्नुपर्ने हुन्छ भनेको छ। मापनकर्ताले चाहिँ तोकिएको स्थानीय तहको तोकिएको गण क्षेत्रमा गई 5 वर्ष मुनिका बालबालिकाहरूको तल र उचाइ मापन गर्नुपर्ने हुन्छ। घर परिवारले प्रयोग गर्ने खानेपानीको गुणस्तर परीक्षण गर्नुपर्ने हुन्छ भने तोकिए बमोजिमको अन्य कार्यहरू गर्नुपर्ने हुन्छ भनेको छ। ती कामहरू गर्नुपर्छ। उमेर कति हो त भन्दा, दरखास्त दिने अन्तिम दिनमा भनेको हामीले असोज 17 गतेसम्म यसमा अप्लाई गर्न सकिन्छ, 18 वर्ष पुरा भएको र पुरुषको हकमा 35 वर्षमा ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनु पऱ्यो। सेवा सुविधा नेपाल सरकारको राष्ट्रिय पत्र अनङ्कित यो भनौँ न द्वितीय श्रेणीको जुन सेवा सुविधा हुन्छ त्यो अनुसार हुन्छ, र स्थलगत भ्रमणमा फिल्डमा जाँदा चाहिँ नेपाल सरकारको नियमअनुसार चाहिँ प्रचलित भ्रमण खर्च हुन्छ भनेको छ। अनि संस्थाले द्याएका आधारमा आवेदकहरूको सर्टलिस्ट तयार गरी अन्तर्वार्तामा लागि बोलाउनेछ। कस्तो आधारमा सर्टलिस्ट तयार गर्छ भन्दा, राष्ट्रिय तथ्याङ्क कार्यालयबाट विगतमा सञ्चालित नेपाल बहुसङ्ख्यक सर्वेक्षणमा काम गरेको बापत 2 अङ्क, यदि पहिला काम गर्नुभएको छ यो अर्गनाइजेसनमा यो प्रोजेक्ट यस्तै खालको डेटा सङ्कलन गर्ने कामहरू गर्नुभएको छ भने 2 अङ्क, न्यूनतम शैक्षिक योग्यता प्राथमिकता प्राप्त विषयमा उत्तीर्ण गरेको 2 अङ्क, तपाईँले जस्तो जुन प्लस टू प्लस टूमा पनि गणित तथ्याङ्क जुन चाहिँ विज्ञान भनेको छ त्यस्तो खालको विषयहरू पढ्नु भएको छ भने 2 अङ्क हुँदो रहेछ, र न्यूनतम शैक्षिक योग्यतामा उत्तीर्ण हुँदाको श्रेणी ग्रेडका आधारमा 3 अङ्क, तपाईँले चाहिँ प्लस टू गर्दाखेरि जुन श्रेणी पर्सेन्टेज ल्याउनु भएको छ त्यसलाई चाहिँ 3 अङ्क दिने रहेछ, र अनि समान अङ्क भएको अवस्थामा बाहेक तोकिएको सङ्ख्याभन्दा थप 30%भन्दा बढी व्यक्तिलाई सर्टलिस्ट गरिने छैन भनेको छ। जति व्यक्तिहरूले अप्लाई गर्छन् अप्लाई गरिसके पछाडि यो नम्बरहरू हालेर जुन 30%भित्र जति पर्छन् त्यति त्यो व्यक्तिहरूलाई चाहिँ नि अन्तर्वार्तामा सर्टलिस्ट गरिनेछ भनेको छ। थप जानकारी बुझ्न मन लाग्यो भने चाहिँ नेपाल पब्लिक हेल्थ रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर पिएचजेड पिएचआरडी नेपाल मिन भवन काठमाडौँ फोन नम्बर यहाँ छ है त। अब हामीले पठाउने कुरा थाहा पायौँ, अब हामीले फर्म डाउनलोड गर्नु पऱ्यो। हाम्रो यसमा फर्म भर्नुपर्ने हुन्छ, यो फर्म डाउनलोड गर्नका लागि वेबसाइटमा जानुहोस् भन्ने हुन्छ www.piazrnepal.org.np। मैले अर्को ब्राउजर खोलेँ र यहाँ www.piazrnepal.org.np भनेर इन्टर गरेँ, र यो नेपाल अगाडि नै नेपाल पब्लिक हेल्थ यसको चाहिँ वेबसाइट आएँ, म यसलाई क्लिक गर्छु, यो खुल्दैछ। क्लिक गरिसके पछाडि यो आउँछ होइन, यो जुन भ्याकेन्सी चाहिँ पहिला नै फर्स्टमा आउँछ। तपाईँले यो भ्याकेन्सीलाई डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ सूचना पढ्नुहोस्मा, पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि सूचना डाउनलोड गर्न चाहनुहुन्छ भने सूचना डाउनलोडमा क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि यहाँ दरखास्त फर्म डाउनलोड भनेको चाहिँ अलिकति देखिएन होला होइन, यो मैले अलिकति ठुलो बनाएको छु, सानो बनाउँछ है त। यहाँले देख्नुभयो होला सूचना फारम डाउनलोड भनेको छ, यसमा चाहिँ क्लिक गरेँ, यसले डाउनलोड गर्नु है, मैले चाहिँ क्लिक गरेँ, म ठुलो बनाउँछु फेरि किनभने त देखिन्न। डाउनलोड गरिसके पछाडि हाम्रो डाउनलोड सेक्सनमा गएर त्यो सूचना हाम्रो बनाउन जुन फर्म बस्छ त्यसपछि त्यसलाई हामीले खोज्नुपर्छ कहाँनिर छ भनेर। डाउनलोड भइसके पछाडि यो फर्म खुल्छ होइन, नेपाल पब्लिक हेल्थ रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर यसको फर्म हो। अब सबै कुराहरू पढ्नु होला, एउटा फोटो टाँच्नु पर्ने रहेछ। अब हामीले यसले मागेको कुराहरू भर्ने, मैले अगाडि नै यहाँले भनेको थिएँ मेरो ल्यापटप युनिकोड छैन, यो फर्म चाहिँ युनिकोडमा भएको हुनाले कतिपय कुराहरू नबुझिन सक्छन्, यसले बुझ्नु होला म भन्दैछु।
तपाईँहरूको व्यक्तिगत विवरणमा उम्मेदवारको नाम लेख्ने, यता देवनागरीमा भनेको नेपालीमा र अङ्ग्रेजी ठुलो अक्षरमा लेख्ने क्यापिटल लेटरमा, लिङ्गममा पुरुष अथवा महिला के हो त्यसमा चाहिँ टिक लाउने, अनि स्थायी ठेगानामा तपाईँको कहाँ हो स्थायी ठेगाना लेख्ने, र पत्रचार गर्ने ठेगाना तपाईँले कहाँ हुनुहुन्छ लेख्ने, तपाईँको नागरिकताको ठेगाना माथिपट्टि र तपाईँको अहिले जहाँ बस्नु भएको छ त्यो ठेगाना तलपट्टि लेख्ने, त्यसपछि तपाईँको जन्ममिति विक्रम सम्बन्धमा यतापट्टि लेख्ने अनि इस्वी सम्बन्धमा यहाँ लेख्ने है, अनि यतापट्टि दरखास्त आवेदन अन्तिम तपाईँले भनौँ न अप्लाई गर्ने डेटसम्म तपाईँको उमेर कति हुन्छ, कति वर्ष, कति महिना, कति गते होइन यहाँ लेख्ने, त्यसपछि नागरिकता लिएको नागरिकता नम्बर र जिल्ला, तपाईँको नागरिकता नम्बर र जिल्ला यहाँ लेख्ने, अनि तपाईँको इमेल एड्रेस है, अलिकति बुझेको छैन नि यहाँ इमेल भनेको, यहाँ इमेल एड्रेस यहाँ लेख्ने, तपाईँको मोबाइल नम्बर यहाँ लेख्ने, बुवाको नाम यहाँ लेख्ने, आमाको नाम यहाँ लेख्ने, हजुरबाको नाम यहाँ लेख्ने यता, अनि पति पत्नी छ भने यतापट्टि नाम लेख्ने, नभए यो सेक्सन चाहिँ नपर्ला। त्यसपछि काम गर्न इच्छाएको प्रदेश प्राथमिकताको आधारमा लेख्ने भनेको छ, नेपालको सातवटै जिल्लामा बसेर काम गर्नुपर्ने हुन्छ, तपाईँले काम गर्न चाहनुहुन्छ नम्बर, मानौ तपाईँ बागमती प्रदेशमा हुनुहुन्छ भने नम्बरमा एकमा बागमती प्रदेश, त्यसपछि नम्बर दुईमा बागमती प्रदेशसँग नजिक अर्को कुन प्रदेश पर्छ त्यो प्रदेश यहाँ लेख्नु, तपाईँ गण्डकी प्रदेशमा हुनुहुन्छ भने नजिकको तपाईँको पहिला एक नम्बरमा गण्डकी प्रदेश हुने भयो, अनि दुई नम्बरमा चाहिँ तपाईँको के हुने भयो नजिकको प्रदेश कुन छ लुम्बिनी हुनसक्ला त्यो लेख्न पऱ्यो है त। अनि काम गर्न चाहेको पद माथि थियो नि, महिला गणक, पुरुष गणक र मापन गणक कुनमा हो त्यसमा तपाईँले टिक लाउने। त्यसपछि तपाईँले नेपाली भाषा बोल्न र सिक्न सक्नुहुन्छ, त्यो बाहेक अन्य के भाषा जान्नुहुन्छ भनेको चाहिँ लेख्ने, जस्तो थारू, मैथिली, भोजपुरी, नेवारी, गुरुङ होइन के भाषा जान्नु भएको छ यहाँ लेख्ने, अनि तपाईँको न्यूनतम शैक्षिक योग्यता कति हो त, कति छ माथिल्लो योग्यता सबैभन्दा माथि, जस्तो मास्टर्स छ कि ब्याचलर्स छ कि त्यो लेख्ने, अनि कहाँबाट कुन युनिभर्सिटीबाट कुन संस्थाबाट चाहिँ त्यो पढ्नु भएको थियो, कलेजको नाम र युनिभर्सिटीको नाम लेख्ने, कुन संकाय थियो अनि कति श्रेणी ग्रेड के थियो अनि प्रतिशत कति थियो यताबाट लेखिदिने, र तपाईँले पढेको विषय चाहिँ मूल विषय के थियो, जसमा जस्तो गणित, तथ्याङ्क सङ्कलन, बायोलोजी, केमिस्ट्री के थियो त्यो चाहिँ यतापट्ट लेखिदिने, अनि तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै त्यस्तो अनुभव छ भने यतापट्टि लेख्ने होइन, कहाँ काम गर्नुभएको थियो भनेर, काम गरेको संस्थाको नाम, अनि यतापट्टि पद, सर्वेक्षणको नाम के थियो, यतापट्टि पद, अनि कहिले कति कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो भन्ने कुरा यतापट्टि लेख्ने है त, कहिलेदेखि कहिलेसम्म। त्यसपछि सबै कुराहरू ठिक छ भन्ने कुरा सुनिश्चित गर्नु पऱ्यो, हामी अन्तिमतिर छौँ, सबै कुराहरू ठिक छ मैले पढेँ भने लेप्चे लाउनु पऱ्यो दायाँ बायाँ, अनि उम्मेदवारको दस्तखत गर्नु पऱ्यो, मिति लेख्न पऱ्यो, र यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो सेभ गर्नु पऱ्यो है, तपाईँले सेभ गर्नु पऱ्यो, यहाँ गएर चाहिँ सेभ गर्नु पऱ्यो, तपाईँहरूले मजासँग त्यहाँ सेभ गर्नु पऱ्यो, अनि मैले भएको छैन अहिले सेभ गर्नु परेन, मैले सेभ गरिसके पछाडि अगाडि हामीले छलफल गरेको जुन इमेल ठेगाना छ यो इमेल ठेगानामा हामीले हाम्रो यो फर्म भयो अनि हाम्रो पासपोर्ट साइज सरी हाम्रो नागरिकता हाम्रो एकाडेमिक डकुमेन्ट सबै कुराहरू चाहिँ असोजको 17 गतिभित्र पठाउन चाहिँ पर्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ, कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ, धन्यवाद, नमस्ते।